नमस्ते दर्शकवृन्द, दृश्य टेलिभिजनमा हार्दिक स्वागत छ। हामी वार्तालाप कार्यक्रममा नेपाली काङ्ग्रेसका उपसभापति तथा नेता विमलेन्द्र निधिसँग कुराकानी गर्दैछौँ। उहाँसँग हामी नेपाली काङ्ग्रेसको आसन्न महाधिवेशन र समसामयिक राजनीतिका बारेमा चर्चा गर्नेछौँ। उपसभापति, यहाँलाई स्वागत छ वार्तालाप कार्यक्रममा। धन्यवाद। उपसभापति, एकजना व्यस्त नेताको दैनिक जीवन कस्तो हुन्छ, अलिकति तपाईँको अनुभव सुनाउनुहोस् न। राजनीतिकमा के हुन्छ, सबभन्दा बढी समय दिनुपर्छ साथीभाइहरूलाई। राजनीतिक क्षेत्रमा भेटघाट सबभन्दा महत्त्वपूर्ण कुरा हो। नेपाली काङ्ग्रेसका साथीहरूसँग, आफ्नो मतदाताहरूसँग, नागरिक समाजसँग, पत्रकार साथीहरूसँग अथवा मसँग सम्पर्क गर्न चाहने जो पनि हुनुहुन्छ उहाँहरूसँग भेट्नुपर्ने हुन्छ। भेट्दाखेरि के हुन्छ भने दिनभरि व्यस्त भइन्छ। त्यस कारणले हामीहरूको यो दैनिक जीवन भनेको त अब पार्टीको लागि र जनताको लागि नै आफूलाई समर्पित गर्नुपर्ने हुन्छ। आफ्नै व्यक्तिगत जीवनको लागि जस्तै बिहान उठेर शारीरिक एक्सर्साइज गर्ने, मानसिक एक्सर्साइज गर्ने, अब म हेर्नु चाहिँ आफ्नो लागि चाहिँ कति आफ्नो लागि समय दिनुपर्छ भन्ने मेरो आजकल के हुन्छ भने 5 बजेदेखि मोटामोटी आजकल जेदेखि अनलाइन आएको छ, अनलाइन मोबाइलमा तपाईँको समाचारहरू, सोसियल मिडियाहरू हेरिरहेका हुन्छ हामी दुईजना। त्यसपछि 5:30 देखि लिएर 7 बजेसम्म एफएम सुन्छु, 2-3 एफएम सुन्छु। अनि त्यो बिचमा क्रमशः 5:30 देखि तपाईँको म 2-3 राउन्ड चिया खान्छु। त्यसपछि गएर त्यो मेरो आफ्नो स्वास्थ्यको हिसाबले 2 किसिमको पानी खान्छु। एउटा गहतको पानी, राति गहत फुलाएको पानी खान्छु। अर्को तपाईँको लाइम वाटर, कागतीको पानी, तातो पानी गरेर खान्छु। अनि त्यसपछि गएर मेरो के छ भने एउटा औषधि खानेहरू छ। मेरो ब्लड प्रेसर, सुगर, थाइराइडको औषधिहरू नियमित हुन्छ। त्यो बिहान जो डाक्टरले भनिराख्नु भएको छ त्यो नियमित तरिकाले त्यो बिहानदेखि नै खान्छु। र अर्को तपाईँको आलमन्ड जुन हुन्छ, मेरो आलमन्ड तपाईँको 5-6 पिस बेलुका नै मेरो नियमित के हुन्छ भने बेलुका नै कचौरामा पानीमा राखिदिया हुन्छ, त्यसलाई ताछेर बिहान त्यो चियासँग खाने मेरो त्यही हो। अर्को एउटा चिज खान्छु बिहानमा, त्यसलाई इन्द्रजित भन्छ। यो असन बजारमा पाइन्छ, जडीबुटीवाला हो, धानको बिहा जस्तो हुन्छ। त्यो 5-6 दाना तपाईँको म खान्छु र त्यसले दाँतले टोकेर त्यसलाई पिठो जस्तो धुलो जस्तो पारेर खान्छु। यो मेरो वर्षौँदेखिको नियमित हो। र त्यसपछि गएर नुहाई धुवाई गरेर अनि त्यो बिचमा 1 घन्टा वाक गर्छु। अब योगा गर्ने कोसिस गरेँ, अनुलोम विलोम कोसिस गरेँ, कहिले काहीँ गरेँ, सकिएन के। त्यति मात्र होइन, त्यो साइकल हुन्छ नि एउटा, त्यो ट्रेडमिल परिरहेको छ, एक्सर्साइज गर्नको लागि ट्रेडमिल राखेँ, तर त्यो पनि सकिन्छ। त्यस कारणले वाक, डाक्टरहरूले मलाई के भन्दाखेरि केही गर्नुहुन्न भने वाक चाहिँ गरिराख्नुहोस् है। त्यस कारणले म नियमित रूपमा 1 घन्टा, कुनै दिनमा भने बढी, कम्तीमा आधा घन्टा वाक त म गर्छु नै, त्यसै बुझाउने। अब यो बाहेक चाहिँ नै आफ्नो मानसिक खुराकको लागि अध्ययन गर्ने, किताबहरू पढ्ने पहिले पढ्थेँ, आजकल समय कम हुन्छ। पहिले पढ्थेँ। अच्छा, जुन बेला कोरोनाभन्दा पहिले म पेपरको कुरा गरिहालौँ। नेपालको प्रायः जसो 20-25वटा ब्रोडसिटको दैनिक, साप्ताहिक, म्यागजिन मेरो यो बचपनदेखिको बानी, बचपनदेखि भन्नाले अलिकति राजनीतिक उसमा थालेपछि जब मिडिया आउन थाल्यो, प्रिन्ट मिडियाहरू, अनि त्यसलाई म पढ्थेँ बिहानै। र ओछ्यानमा पढेर मात्रै म बाहिर निस्किन्थेँ, फ्रेस हुन, टोइलेट जाने, नुहाउने धुवाउने, पेपर पढेर। किनभने त्यहाँ छुट्यो भने छुट्यो। फेरि यो लकडाउनको बेलामा युगल हरारीले लेखेको किताब जुन थियो नि, त्यो चाहिँ 2-3 किताब पढेँ। स्मल इज ब्युटिफुल मैले बिपीले भन्नुभएको धेरै पहिले स्कुल, म जलेश्वर जेलमा हुँदाखेरि पढाएको थिएँ। अब त्यो एजमा स्मल इज ब्युटिफुलको पढेर बुझ्ने र अहिले बुझ्ने फरक हुन्छ नि त। फेरि मैले स्मल इज ब्युटिफुल रिपिट गरेँ। मैले केही उपन्यासहरू पढेँ। यो बिच लकडाउनको बेलामा मैले सिरियल हेरेँ, र सिरियल तपाईँको खास गरेर महाभारत, रामायण पहिले पनि हेरेको थिएँ मैले, तर अहिले मेच्योर भइसकेपछि बुझाइ फरक हुन्छ। त्यस कारणले लगातार यो लकडाउनको बेला, फर्स्ट लकडाउन भएको थियो नि, त्यसमा तपाईँको भेटघाट टोटल बन्द गरिदिएको थिएँ मैले। यहाँ पनि आउन बन्द भएको थियो नि त्यो बेलामा, मान्छेलाई डर हुन्थ्यो के हो कसरी भनेर। अनि त्यो बेलामा दिउँसो पनि बेलुका पनि जस्तो रामायण, महाभारत, देवको देव महादेव, अनि त्यसपछि तपाईँको विष्णु पुराण, अनि के अरे यो गणेश, यस्ता कुराहरू, ताकि धार्मिक कुराहरूको बारेमा मैले
धेरै यो भिजुअल हेर्दा र किताब पढ्दा फरक हुन्छ नि त, त्यो सब कुराहरू गरेँ। अनि तपाईँको व्यक्तिगत जीवन, आफ्नो स्वास्थ्य, सन्तुलित खानाको बारेमा त बताउनु हो। तपाईँको पार्टी नेपाली काङ्ग्रेसको स्वास्थ्य चाहिँ कस्तो छ नि? अब मैले नेतृत्व गरेको अथवा अहिले त भनौँ न नेतृत्वमा हुनुहुन्छ, अहिले अब नेतृत्वको टोलीमा छु। अब नेतृत्व त हाम्रो विधान अनुसार सभापतिको नेतृत्व हुन्छ, जो शेरबहादुर हुनुहुन्छ। नेपाली काङ्ग्रेसको स्वास्थ्यले जटिल अवस्थामै छ। जटिल अवस्थामा किन छ भनेदेखि, कसरी लिन्छु भनेदेखि तपाईँको नेपालमा अहिले ठुलो परिवर्तन भयो नि। नेपालमा मैले 5वटा परिवर्तन एकैपटक भएको भन्ने गरेको छु। 5वटा परिवर्तन भन्नाले राजतन्त्रबाट गणतन्त्र आयो, जो थिएन पहिले, कसैले सोचेको पनि थिएन होला। एकात्मक राज्य प्रणालीबाट सङ्घीय राज्य प्रणाली आयो, त्यो दोस्रो त्यो हो। तेस्रो तपाईँको निर्वाचन प्रणालीमा परिवर्तन भयो। पहिले प्रत्यक्ष निर्वाचन प्रणाली, जसलाई फर्स्ट पास्ट द पोस्ट भनिन्छ, त्यसमा पिआर थपियो, समानुपातिक थपियो। सजिलोको लागि हामीले मिश्रित निर्वाचन प्रणाली भन्दा भयो, यो पनि नेपालमा थिएन। यो तेस्रो भयो। चौथो तपाईँको समावेशी समानुपातिकताको कुरा, क्लस्टरहरू छुट्याएर, कि नेपाल त विविधताहरूले भरिएको देश हो, यो समाज हो। यो यहाँ चाहिँ भौगोलिक विविधता छ, हिमाल, पहाड, तराई, मधेस छ। यहाँ तपाईँको जातीय विविधता छ, थरीथरीको कति 100 कति जातिहरू छौँ नेपालमा हामी। त्यस्तै तपाईँको यहाँ भाषिक विविधता छ, नेपाली भाषा, मैथिली भाषा, उर्दू भाषा, 100 भन्दा बढी भाषा छ, त्यो संविधानमा पनि उल्लेख छ। त्यसै तपाईँको यहाँ तपाईँको धार्मिक विविधताहरू छन्, हिन्दू, मुसलमान, बुद्धिस्ट, क्रिस्चियन छन्, अरू जैन छन्, थरीथरीको छन् होइन। भाषिक धार्मिक विविधता छ, सामुदायिक विविधता छ। अब त्यस कारणले यो सबै विविधता, लैङ्गिक विविधताहरू छन्। यो सबै विविधताहरू अहिले संविधानमा हामीले 8वटा क्लस्टर बनाएको छौँ, त्यो विविधताको पहिचान गरेर। दलित, जनजाति, महिला, मधेसी, पिछडा वर्ग, मुसलमान लगायतका हामीले अल्पसङ्ख्यक के गरेका छौँ। अनि यो अहिलेको परिवर्तन हो। यो यति कुरा किन भनेको छु भने परिवर्तन आयो। यो परिवर्तन आउनको लागि के गर्नु पर्यो भने 2 पटक संविधान सभाको निर्वाचन भयो। 2 पटक संविधान सभाको निर्वाचन भएर संविधान बनाउनको लागि, यो परिवर्तनलाई व्यवस्थित गर्नको लागि संविधान बनाउने कुरा हामीले उद्देश्य राखेका थियौँ। अब त्यो बडो प्रतिकूल अवस्थामा नेपाली काङ्ग्रेस तपाईँको त्यो बेलामा अल्पमत थियो। संविधान सभाको टोटल तपाईँको सङ्ख्यालाई हेर्ने हो भनेदेखि कुल मिलाएर वर्चस्व तपाईँको नेपाली काङ्ग्रेसभन्दा विरोधीहरूको थियो दुईटै संविधान सभामा। पहिलोभन्दा दोस्रोमा अलिकति साइज नेपाली काङ्ग्रेसको बढेको चाहिँ हो, तर नेपाली काङ्ग्रेस भर्सेस अल पोलिटिकल पार्टी गर्ने हो भने उनीहरू बहुमत थिए। यसको बावजुद पनि नेपाली काङ्ग्रेसको कुशल नेतृत्वको कारणले गर्दा नेपालमा संविधान निर्माण गर्दाखेरि निर्दलीय संविधान हामीले बन्न दिएनौँ, एकदलीय संविधान बन्न दिएनौँ, कम्युनिस्ट संविधान बन्न दिएनौँ, तानाशाही संविधान बन्न दिएनौँ, क्षेत्रीयवादी अथवा जातीयवादी संविधान बन्न दिएनौँ। संविधान कस्तो बन्यो? सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय प्रणालीले व्यवस्थित गर्ने संविधान बनायो। अब भन्छु म, यो नेपाली काङ्ग्रेसको आजको स्वास्थ्यको बारेमा हेर्दाखेरि यो पृष्ठभूमिलाई तपाईँ ध्यानमा राखेर तुलना गर्नुपर्दछ। नेपाली काङ्ग्रेसको नेतृत्वमा प्रणाली पनि आयो, नेपाली काङ्ग्रेसको नेतृत्वमा संविधान पनि आयो, र त्यही संविधान अनुसारको चुनावमा नेपाली काङ्ग्रेसले तपाईँको बहुमत पाउन सकेन हैन। 3 वर्ष 4 वर्ष अगाडिको चुनावमा कम्युनिस्ट पार्टीहरूले बहुमत पायो, रुखछापले बहुमत पाएन। नपाइसकेपछि के भयो? संविधान त जारी भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली आयो, जनताले चाहे अनुसारको प्रणाली निर्माण हामी गऱ्यौँ, तर त्यसको सञ्चालन तपाईँको संविधान अनुसार हुन सकेन। किनभनेदेखि त्यही संविधान अनुसार जुन संविधान आयोगमा हामी गर्व गर्दछौँ, जुन संविधान नेपाली काङ्ग्रेसको नेतृत्वमा र कुशल र दूरदर्शी व्यवहारको कारणले आयो, त्यो संविधानको अनुसार सत्ताधारी दलले, निर्वाचनबाट आएको सत्ताधारी दल फेरि त्यत्तिकै जबरजस्ती आएको त होइन, मतदाताले भोट दिएर आएको त्यसले जननिर्वाचित सरकार हो, त त्यसले त्यसलाई गरेन। त्यसैले म के भन्छु भनेदेखि त्यो दृष्टिकोणले, त्यो कसीमा यदि तपाईँको मूल्याङ्कन गर्ने हो भनेदेखि नेपाली काङ्ग्रेसको स्वास्थ्य पहिलेभन्दा तपाईँको यति हुँदाहुँदै पनि
यति के भन्छ त्यसलाई टनिक पोलिटिकल टनिक भनौँ न पोलिटिकल टनिक हुँदाहुँदै पनि नेपाली काङ्ग्रेस तपाईँको बहुमत प्राप्त गर्न सकेन भनेपछि त नेपाली काङ्ग्रेसको स्वास्थ्य कमजोर देखियो नि त। त्यस कारणले म के भन्छ यो स्वास्थ्य तपाईँको अहिले कमजोर छ। तर स्वास्थ्य कमजोर छ भन्ने बित्तिकै निराशा हुने अवस्था छैन, यसको उपचार चाहिँ छ है। यो स्वास्थ्य उपचार हुन सक्छ भन्ने मेरो विश्वास छ, मेरो भरोसा छ। अब यहाँले भन्नुभएको चाहिँ काङ्ग्रेसको स्वास्थ्य ठिक छैन भन्दाखेरि अब काङ्ग्रेसको स्वास्थ्य परीक्षण गर्ने उपचार गर्ने महत्त्वपूर्ण ठाउँ भनेको महाधिवेशन हो। महाधिवेशनको तयारी पनि भइरहेको सुनिन्छ होइन, यहाँहरूले पनि भनिरहनु भएको छ। त महाधिवेशन समयमा हुँदैन भन्ने संशय पनि सँगसँगै छ। त्यो के हो त, त्यो समयमा हुने नहुने कुरामा के छ यहाँको? अब समयमा होइन, अलिकति जटिलता उत्पन्न भएको हो, यो पनि हाम्रो लागि दुर्भाग्यको कुरा हो, यो हाम्रो कमजोरी हो होइन। अब त्यसले गर्दाखेरि क्रियाशील सदस्यताको सन्दर्भमा एकातिर विवाद सल्ट्यो पनि भनिएको छ, अर्कोतिर त्यसको व्यावहारिक रूपमा जुन सूची बन्नुपर्ने हो त्यो सूची बनिसकेको छैन र सूची निर्वाचन समितिले प्राप्त गरिसकेको छैन। त्यस्तै नेपाली काङ्ग्रेसको विगतको महासमितिको बैठकले जुन वडा तहबाट प्रतिनिधित्व हुने, त्यसलाई हामीले सजिलो भाषामा सिट सङ्ख्या भनौँ न, जसको कति सङ्ख्याको लागि निर्वाचित हुने, त्यसको बारेमा निर्धारण गर्न तपाईँको जनसङ्ख्याको आधारमा भनिदिएको हुनाले त्यो जटिलतालाई सम्बोधन गर्नको लागि जुन निर्देशिका बनाउने छ त्यो पनि तपाईँको इम्प्लिमेन्टेबल हुन सकेको छैन। त्यसले गर्दाखेरि अलिकति समयमा नहुने हो कि भन्ने चिन्ता चाहिँ छ। तर मेरो विचारमा अब चाहिँ रोक्नु हुँदैन, अब चाहिँ यो गर्नुपर्छ भन्ने हो। वर्तमान सभापति शेरबहादुर देउवालाई नै बाँकी अवधि यो सेकेन्ड महाधिवेशन पनि भइसक्नुपर्ने समय हो नि त अहिले, नियमित भएको भए उहाँलाई नै सर्वसम्मत रूपमा नेतृत्व छोडिदिने अनि त्यसपछि जेनरल टाइममा चाहिँ हामीले अर्को महाधिवेशन गर्ने। म यसको पक्षमा छैन, मसँग यस प्रस्ताव चर्चा त भइरहेछ अहिले। अब यो पत्रकार साथीहरू आउँदा नै सोध्नु छ, हाम्रो पार्टीभित्रमा यस्तो कुनै छलफल भएको छैन र यो उपयुक्त कुरा पनि होइन। यसमा सहमत हुनु? म सहमत छैन यसमा। यदि त्यसो भयो भने चाहिँ के हुनसक्छ? यदि भनौँ न यहाँको आफ्नो रिजर्भेसन होला तर चाहिँ बहुमतले यस्तो अनुमानको कुरामा जान चाहन्न म। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनबाट नयाँ सभापतिको निर्वाचन हुनुपर्छ भन्ने कुरा हो मेरो स्पष्ट दृष्टिकोण। यसमा कुनै बहानाले कुनै तर्कले यसको रोकछोक गर्ने छेकबार गर्ने काम गर्नु हुँदैन। नेपाली काङ्ग्रेसको तपाईँले अघि स्वास्थ्यको कुरा गर्नुभयो नि त, नेपाली काङ्ग्रेसलाई पुनः ताजगी गर्नको लागि, नेपाली काङ्ग्रेस चाहिँ हेल्दी एन्ड वेल्दी पोलिटिकली है बनाउनको लागि पनि तपाईँको महाधिवेशन हुनैपर्छ, नयाँ नेतृत्व आउनैपर्छ। यहाँलाई चाहिँ सभापति देउवासँग लामो समयदेखि सँगै सहकार्य गरेको, उहाँलाई सहयोग गरेको, उहाँलाई नेता बनाउनमा प्रधानमन्त्री बनाउने यहाँको ठुलो योगदान भएको हामीले देखाएको छौँ बाहिरबाट होइन। तर अहिले आएर यहाँले आफै म सभापतिको उम्मेदवार भन्नुभएको छ, त्यसको लागि एक्सर्साइज पनि गरिरहनु भएको छ। किन उहाँसँग कुनै सिरियस मनमुटाव भएर हो कि काङ्ग्रेसको उपचार गर्नको लागि नेतृत्वमा जान खोज्नु भएको? यहाँ कुनै मनमुटाव भएको होइन, काङ्ग्रेसको उपचार गर्नको लागि। र काङ्ग्रेसको उपचार मात्रै होइन, देशमा संविधान र लोकतान्त्रिक प्रणालीलाई तपाईँको ट्र्याकमा ल्याउनलाई र यसको सफल कार्यान्वयनको लागि म सभापति बन्न चाहन्छु। उहाँसँग कुनै मेरो मनमुटाव छैन। होला उहाँलाई यो कुरा धेरै पहिलेदेखि थाहा छ। उहाँलाई साँच्चै के भन्नुहुन्छ भनेदेखि अरूलाई थाहा पछि आयो भएर होला, तर उहाँलाई त 10औं 11औं 12औं महाधिवेशनदेखि नै थाहा छ उहाँ र मेरो बिचको सम्बन्ध कस्तो भन्दा उहाँलाई थाहा छ कि तपाईँको नेतृत्व पछि म आउँछु भन्ने कुरा उहाँले भनेको छु। म पनि चाहन्छु तपाईँको सफल पार्टीको र देशको नेतृत्व गर्ने कुरामा मेरो सम्पूर्ण सहयोग हुन्छ। तर तपाईँको नेतृत्व पछि पार्टीको र देशको नेतृत्व म पनि गर्न चाहन्छु नि। जसरी तपाईँको चाहना छ भने मेरो पनि चाहना छ। यो कुरा हाम्रो साथीहरूले पनि थाहा थियो र यो 12औं महाधिवेशन र 13औं महाधिवेशनमा त क्याटेगोरिकली कुरा भएको छ कि 14औं महाधिवेशनमा म सभापतिको उम्मेदवार हुन चाहन्छु। उहाँले हो पनि भन्नुभएको छ। त्यस कारणले उहाँलाई कुनै धोका दिएर उहाँलाई चाहिँ अचानक थाहा दिएर पनि होइन। यो धेरै पहिलेदेखि यो राजनीतिक तपाईँले सहयात्रा सहकार के भन्नुहुन्छ यो शब्दावलीको प्रयोग कति उपयुक्त छ छैन म पछि कुरा गरौँला। तर के भनेदेखि यो कुरा उहाँलाई थाहा थिएन भन्ने कुरा छैन। मलाई पनि पहिलेदेखि नै थाहा थियो उहाँलाई र अरू साथीले पनि थाहा थियो। अरू साथीले पनि शेरबहादुरजी पछि त तपाईँ नै हो भन्ने पनि भन्नुभयो, अहिले पनि भन्नुहुन्छ। अब उहाँको भन्नुहुन्छ मेरो अन्तिम पटकको विधानअनुसार म के भन्छु भनेदेखि तपाईँको त्यो अन्तिम पटक उहाँ 13औं महाधिवेशनमा पनि त्यही भन्नुभएको थियो मेरो अन्तिम पटक हो। अब उहाँको अन्तिम पटक कति पटक हुने हो अहिले उहाँको पार्टीको विधानअनुसार भन्नुहुन्छ। उहाँको अन्तिम पटक होला, मेरो त पहिलो पटक सुरुवातै भएको हुँदैन नि, अहिले गरिनँ मैले त। त्यस कारणले म के छ नेतृत्व परिवर्तन यो पुस्तान्तरणसँग पनि सम्बन्धित विषय हो। नेपाली काङ्ग्रेसले पुनः ताजगी गर्नको लागि नेपाली काङ्ग्रेसको स्वास्थ्य उपचार भन्नु नि राजनीतिक स्वास्थ्य उपचारको लागि पनि
र नेपालले अहिले जरुरी छ कि देशमा जुन प्रणाली छ त्यो प्रणालीमा विश्वास राख्ने पार्टी नेपाली काङ्ग्रेस मात्रै हो। लोकतान्त्रिक पार्टी, मूल कुरा लोकतन्त्र न हो। लोकतन्त्रमा विश्वास गर्ने नेपालमा कम्युनिस्टहरू छैन, यो त मैले भनिरहनु परेन, दोहोऱ्याइरहनु परेन। त्यस कारणले यो प्रणालीलाई सफल सञ्चालन गर्नको लागि नेपाली काङ्ग्रेसले नै सक्छ। म भन्न चाहन्छु कि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय प्रणाली हामीले ल्याएका हौँ, त्यसको ओनर हामी हौँ, लिडरसिप हामीले लिएको हौँ, अरूसँग पनि साथ लिएर बनायौँ र त्यस कारणले यसको सफल सञ्चालन गर्ने पार्टी पनि नेपाली काङ्ग्रेस नै हो, हामी नै हौँ, अरू पार्टीले सक्दैन। त्यो अहिलेको नेतृत्वले भन्न सकेन तपाईँको भनाइ? त्यो म भन्दिनँ, तपाईँले भन्नुहोस् त। अब यहाँले चाहिँ यो सभापतिको उम्मेदवारी दिन्छु भन्ने प्रसङ्ग आएपछि यहाँहरू 3 जना नेताहरू अब कतिपय राजनीतिक टिप्पणी गर्दाखेरि सुन्दा कस्तो लाग्छ थाहा छैन, काङ्ग्रेसका 3 जना युवराज हुन् भन्ने गर्छन्, अन्यथा नलिनु होला। बिपी कोइरालाको सुपुत्र शशाङ्कजी, गणेशमानजीको सुपुत्र प्रकाशमानजी, महेन्द्र नारायणजीको सुपुत्र यहाँ 3 जना हुनुहुन्छ होइन। 3 जनाको आफ्नै करियर छ, कुनै त्यो पिताजी नेता हुनुहुन्थ्यो, थप्पको नेतृत्वमा आएको त होइन। त यो तपाईँहरू 3 जना नेताहरू 2-3 राउन्ड 4 राउन्ड मिटिङमा बसेर हामीले देखिरहेछौँ। 3 जनाको भान्सामा पनि यहाँले भोजन गर्नुभयो होला पक्कै पनि। कसको भान्साको परिकार मिठो थियो? पत्रकारहरूको लागि के हुन्छ भने ब्याड न्युज इज गुड न्युज भन्छ मार्केटिङमा। पाठकको लागि? पाठकको लागि होइन, जर्नलिस्टको लागि। आइएम सरी टु से, पाठकको कुरामा भन्न सक्दिनँ, तपाईँहरूले भन्नुहुन्छ कुरा। तपाईँहरूले के हुन्छ भनेदेखि यो ब्याड न्युजलाई नै हाइलाइट गर्नुहुन्छ, किनभने तपाईँहरूको यो पेसागत कमर्सियलाइज हुन्छ अरे भन्नुहुन्छ। यो भनाइ हो, यो मेरो मात्रै भनाइ होइन, पाठकले त पनि मन पराउँछ। एक अब त्यस्तो किन मैले जोडेको छु भनेदेखि तपाईँले 2टा शब्द अलि प्रयोग गर्नुभयो। एउटा युवराजहरू भन्नुभयो, अर्को अब होइन, तर मेरो सामने तपाईँले भन्नुभयो त। अर्को सुपुत्रको कुरा गर्नु भन्नुभयो। मलाई यो सुपुत्रवाला शब्द चाहिँ मन परेको छ। तपाईँले यो भन्दा हुन्छ बिपीको सुपुत्र, गणेशमानको सुपुत्र, महेन्द्रजीको सुपुत्रहरू हामीहरू 3 जना सुपुत्र छौँ नि त। सुपुत्र हुनु त भाग्यको कुरा हो, सुपुत्र हुनुपर्छ नि। सुपुत्र हुने चाहना सबै पिता माताले राख्छन्, जनताले राख्छ। सुपुत्र हुने चाहना देश र जनताले पनि राख्नुपर्छ। हामीहरू 3 जना बसेकै हौँ र हामीहरू 3 जना जुन छौँ, कसैको बढी होला, कसैको कम होला, तर 3 जना नेपाली काङ्ग्रेसमा, नेपालको राजनीतिमा स्थापित इस्ट्याब्लिस्ड व्यक्तित्व हौँ। 3 जना हामीले बेला बखतमा जनताको भोटबाट निर्वाचित भएका हौँ। कोही टिका लगाएर आएको छैन, जनताले भोट दिएको हो नि त। शशाङ्कलाई पनि जनताले भोट दिएकै हो, प्रकाश मल्ललाई भोट दिएकै हो, मलाई पनि भोट दिएकै हो। कोही कुनै बेलामा हारेको होला, कोही जितेको होला, सामान्य कुरा हो। त्यस कारणले यो कुनै पनि मान्छेले यति एकपटक होइन, शशाङ्क 3 पटक जनतामा निर्वाचित भयो। प्रकाशमान पनि कतिपय अहिले पनि निर्वाचित छ यस्तो क्राइसिसको बेलामा। नेपाली काङ्ग्रेस सङ्गठनमा तपाईँको महामन्त्री उपसभापति भएको हो, म चाहिँ महामन्त्री र उपसभापति भएको छु, म पनि निर्वाचित भएको छु होइन। 1-2 पटक हारे पनि हारजित भइरहन्छ। त्यस कारण हामी त नेपाल जेल गएको छौँ हामी। त्यस कारण हामी अघि तपाईँले मेरो व्यक्तिगत जीवनको कुरा सोध्नुभयो। त्यस कारणले यसलाई अब कसैलाई हामीलाई न्यून मूल्याङ्कन गर्ने इच्छा छ भने त्यो इच्छालाई पनि नमस्कार गर्नुभएको त म के गर्न सक्छु होइन। तर हामीहरू 3 जनाको बिचमा एउटा के धारणा भएको छ भने, जो कि नेपाली काङ्ग्रेसको बारेमा र नेपालको राष्ट्रिय राजनीतिको बारेमा समान धारणा बनाऊ। हामी 3 जना हामीहरूले पनि आफूलाई जिम्मेवार छन्, पार्टीलाई पनि स्वस्थ राजनीति पोलिटिकल्ली हेल्दी बनाउनु पर्यो र देशमा डेमोक्रेसीलाई पनि हामीले हेल्दी र वर्केबल बनाउनु पर्यो। जनता र देशको प्रति डेडिकेटेड भएर जनताको समुन्नतिको लागि, सुख र शान्तिको लागि काम गर्नु पर्यो। त्यो त हाम्रो पनि हाम्रो जीवनको लक्ष्य त्यही हो। त्यो हिसाबले हामी 3 जना मिलेर साझा धारणाहरू केही बनाउन सक्छौँ कि भनेर हामीले छलफल जारी राखेका छौँ र जारी रहन्छ। यो ठिक छ, साझा धारणा बनाउने कुराको अभ्यास सँगसँगै नेतृत्वको पनि कुरा भयो होला। 3 जनामध्ये को सभापतिमा जाने, बाँकी 2 जनालाई कसरी एड्जस्ट गर्ने? म तपाईँको माध्यमबाट सबैलाई के पनि भन्न चाहन्छु भने, यो सँगसँगै नेतृत्व गर्ने जस्तो भनौँ न, 13औं महाधिवेशनमा 3 जना सभापति उम्मेदवार हुनुहुन्थ्यो, शेरबहादुरजी, रामचन्द्रजी र कृष्णप्रसाद सिटौलाजी। शेरबहादुरजी जित्नुभयो, 2 जना हार्नुभयो। अब अहिलेको व्यावहारिक रूपमा हेर्नुहुन्छ भनेदेखि तपाईँ, व्यावहारिक भन्दैछु है म, 3 जना नेताले छलफल गर्नुहुन्छ र 3 जना नेताले छलफल गरेर सहमति गर्यो भने त्यो तपाईँको प्रिभेल गर्छ नेपाली काङ्ग्रेसमा
होइन केन्द्रीय समितिमा यति धेरै मान्छे भए पनि विधानको प्रक्रिया एउटा भयो भने पनि त्यो सबै कुरा त्यही अनुसार हुन्छ हुँदैन। त्यस कारणले तीनैजना मिलेर सामूहिक राजनीतिक नेतृत्व गर्दै हुनुहुन्छ। तीनैजना मिलेर सामूहिक नेतृत्व गर्दै हुनुहुन्छ। त्यसको यसको अन्तर्निहित तथ्य र तत्त्व तपाईँले विश्लेषण गरिदिनुहोस्। तीनैजना एकअर्काको प्रतिस्पर्धी हुनुहुन्छ, जित हारबाट आउनुभएको छ। त्यस कारण जित हारको अवस्थामा रहे पनि मान्छेले सामूहिक नेतृत्व दिन सक्छ, मैले त्यो भन्न खोजेको छु। त्यस कारण तपाईँहरूले यो अनुमान गर्नुहुन्छ कसैले भने हामी तीनजनाको साझा धारणा बनाउने क्रममा तीनजना मध्ये कोही एकजना मान्छेमा सहमति हुन्छ कि हुँदैन त्यो सदाशयता तपाईँको हो भनेदेखि त्यो राम्रै कुरा हो। हाम्रो पनि चाहना त्यो हो। हामी तीनैजनामा कोही एकजना मात्रै सभापति व्यवहार भइदियो भए हुन्थ्यो। मलाई पनि त्यो लागेको छ, अरू साथीले पनि त्यो लागेको छ। एकअर्काले समर्थन गर्ने भइदियो त्यो स्थिति प्राप्त गर्नको लागि हामी प्रयत्नशील पनि छौँ। तर सँगसँगै पनि भन्छु हामी तीनजनामा तपाईँको पदको बारेमा सहमति भएन भने पनि साझा धारणा बनाउने विषयको औचित्य त छँदैछ नि त। जसरी उहाँहरू तीनजना हारेर पनि सहमति गर्दै हुनुहुन्छ, सामूहिक नेतृत्व गर्दै हुनुहुन्छ, हामी त्यसरी पनि गर्न सक्छौँ नि त। हो त्यो दुइटै दृष्टिकोणले तपाईँहरूले मूल्याङ्कन गरिदिनुपर्छ के, मेरो धारणा त्यो हो। यसमा चाहिँ भनौँ न तपाईँ तीनजनाले यो एक्सर्साइज हामी तीनजनामा पदको कुरा मिलेन भने लो यो तीनजनाको पनि कुरा मिलेन है भनेर तपाईँको निष्कर्षमा जानुपर्ने पद्धति तपाईँको उपयुक्त छैन, त्यो सोच उपयुक्त छैन भन्न खोजेको मैले त्यो हो। तपाईँहरूको यो एक्सर्साइज हुँदै गर्दाखेरि सभापति देउवाले फेरि पनि सभापतिको लागि इच्छा राखेको कुरा आइरहेको छ कतै न कतैबाट, आफैले भन्नु पनि भएको छ उहाँले। त्यस्तो हुँदा उहाँले नछोड्ने अवस्था हुँदाखेरि तपाईँहरूको के हुन्छ निर्णय? होइन अब यो अब उहाँको कुरा उहाँले गर्नुहुन्छ, मेरो कुरा म भन्छु, अरू कुरा त अरू साथीले भन्नु होला। मेरो कुरा त म त 14औं महाधिवेशनमा सभापतिको उहाँहरू हुन्छु। भोलि मेरो सम्पर्क कार्यालय बानेश्वरमा खोल्दैछु, यहाँ ब्याङ्केट बानेश्वर ब्याङ्केट थापा गाउँमा। मैले त त्यसको उद्घाटन भोलिदेखि गर्दैछु। म त गृह कार्य गर्दैछु। म सबै हट्नु न त यसपालि उम्मेदवारी दिनुहुन्छ पछि हट्नु त पुरै भएन नि त। साथीहरूले मलाई भन्नु पनि भएको पर्सि नहट्नुहोस् है भनेर। यो कङ्ग्रेसमा सधैँ पुरानो नेताहरूले अर्को यो लास्ट टाइम भन्दै फेरि पनि चुनाव जित्ने प्रतिस्पर्धा गर्ने चलन छ, लामो परम्परै छ होइन। यहाँले भोग्नु भएको छ सबै कुरा। यस्तो बेलामा रामचन्द्रजी, शेरबहादुरजी, सिटौलाजीहरू त अब प्रतिस्पर्धी हुँदाहुँदै पनि नेतृत्वमा चाहिँ निर्णय उहाँहरूले गर्नु छ भन्नुभयो। त्यसपछि यहाँ तीनजना नेताहरू, यो सबै तीनैजना 6जना चाहिँ बाहिर बसेर तपाईँहरूको पछिल्लो उत्तराधिकारी चुन्ने सम्भावना हुन्छ कि हुँदैन? पार्टीमा आमुल चेन्ज गर्ने हो। अहिले त म देखिरहेको छैन कसैले। एकजना कल्याण गुरुङले म पनि सभापतिमा हुन्छु भनेर कति टिक्नुहुन्छ उहाँको कुरा हो। अरू त हामी 6-7 जना बाहेक भनौँ न। शेरबहादुरजी, रामचन्द्रजी, म त यसको बारेमा धेरै पटक भनिसकेको छु। शेरबहादुरजी, रामचन्द्रजी, सिटौलाजी उहाँहरू तीनजना 13औं महाधिवेशनमा भाग लिनुभएको कारणले अब फेरि उहाँहरू उम्मेदवार हुनुहुन्छ कि हुनुहुन्न अझै भन्न सक्दिनँ। शेरबहादुरले पनि छोड्नुहोस्, मलाई पनि विश्वास छ उहाँले मलाई समर्थन गर्नु होला। मलाई त विश्वास छ उहाँहरू तीनजनाले मैले समर्थन गर्नु होला भने, कमन क्यान्डिडेट होला भन्ने पनि छ होइन। र त्यति मात्र होइन, म प्रकाशमान र शशाङ्क मध्ये पनि हामी हुन सक्छौँ। अर्को शेखरजी पनि हुनुहुन्छ। यदि देखेको 7 जना तपाईँको सबभन्दा बढी सिरियस क्यान्डिडेटमा छौँ। अर्को एकजना हुनुहुन्छ है तपाईँले, अर्को त्यो बाहेक भन्नु पनि पुस्ता। त्यो बाहेकहरू कसैले तपाईँको सभापतिको उम्मेदवारीको चर्चा गरेको छैन एक्सेप्ट कल्याण गुरुङ। बडा इन्ट्रेस्टिङ रमाइलो कुरा। म गएँ यहाँ, मैले मेरो त अब सिनियर साथी बसन्त गुरुङको छोरा हुनुहुन्छ, यहाँ आउनुभएको थियो उहाँ। अनि मलाई थाहा पनि थिएन। अङ्कल मैले पनि सभापतिको उम्मेदवारी दिएको छु, म त उठ्छु। मैले ए बाबु कसरी हुन्छु भनेर भन्दाखेरि होइन अब हाम्रो त रिकग्निसनै भएन। त्यस कारणले म त मेरो पुस्ताको बारेमा त रिकग्निसनै नभएन। त्यस कारण म त हजुरहरू 14-15को कुरा गर्दै हुनुहुन्छ, म त 17-18 महाधिवेशनलाई ध्यानमा राखेर अनि सभापतिको उम्मेदवारी अहिलेदेखि तपाईँको घोषणा गर्दैछु भनेपछि त अर्को दृष्टिकोण लिएर म त कति दूरदर्शी रहेछ। दूरदर्शी शब्दको यदि उपयोग गर्ने हो भनेदेखि त एउटा कुनै यङ उम्मेदवार जसले कि म अहिले 14औं महाधिवेशनमा सभापतिको उम्मेदवार हुन्छु भन्छ, अरूले हेर्दाखेरि भर्खर भड्केको मान्छे के होला भन्ने टिप्पणी गर्छन् सरल भाषामा, सही तौरमा। तर उसले के भन्छ भने मैले अहिलेको लागि थोरै गर्दैछु र 17औं-18औं महाधिवेशनमा पनि मेरो सम्भावना हुनसक्छ। त्यस कारणले त्यो सम्भावनालाईको सुरुवात गर्नलाई पहिले गर्दैछु भन्छ। भनेपछि त होला नहोला बेग्लै कुरा हो। बिमबहादुर तामाङ पनि क्यान्डिडेट हुनुभएको थियो नि त। हामी 7 जना बाहेक पनि ल्याए पुस्तामा। अब अहिलेसम्म कसैले बलियो दावेदार देख्नुहुन्न? होइन, म देख्ने होइन, प्रस्तुत गर्नु पर्ने कसैले। देख्नको लागि त कसैले आफूलाई प्रस्तुत गर्नु आउनु पर्ने गाडी। अहिले यतिखेर नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनेको छ नि,
फरक किसिमले सरकार बनाएको छ सर्वोच्चको फैसला पछाडि अहिलेको सत्ता सहकार्यले काङ्ग्रेसको भविष्यलाई कतिको फाइदा बेफाइदा हुन्छ कस्तो देख्नुहुन्छ? होइन, नेपाली काङ्ग्रेसको उचित अनुचित भन्न जानुहोस्। नेपाली काङ्ग्रेस किन ओली सरकारले नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले पटक पटक निर्णय गरिसकेको थियो कि कम्युनिस्ट पार्टीको अध्यक्ष भन्नु चाहिँ म नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष केपी ओलीजीको नेतृत्वमा रहेको सरकारले तपाईँको यो सबै क्षेत्रमा भाँडभैलो गर्यो। त्यस कारणले राजनीतिक र नैतिक रूपमा शासन गर्ने अधिकार छैन भनेर हाम्रो छलफल भएपछि आधिकारिक निर्णय हो नम्बर 1। नम्बर 2, नेपाली काङ्ग्रेसको नेतृत्वमा वैकल्पिक सरकार निर्माण गर्न पहल गर्नुपर्छ भनेर नेपाली काङ्ग्रेस केन्द्रीय समितिले छलफल गरेर निर्णय गरेको हो। त्यसकारणले यो अनुचित भन्ने कुनै मिलेन। अब रहेको कुरा के भनेदेखि अहिले सरकार गठन भयो, गठबन्धनको सरकार चलाउनु गाह्रो, त्यसै गाह्रो हुन्छ, अहिले पनि गाह्रो छ। अलग अलग विचारधारा, अलग अलग राजनीतिक मिलेको उसमा, त्यस कारणले त्यसमा त नेपाली काङ्ग्रेस बाहेक अरू कुनै डेमोक्रेटिक पार्टी छैन गठबन्धनमा। यो डेमोक्रेटिक गठबन्धन यो एलायन्स त होइन, यो होइन, विपरीत विचारधाराहरूको गठबन्धन हो। त्यस कारणले त्यति सजिलो छैन। तर नेपाली काङ्ग्रेसले जब कि 1.5 वर्षपछि मात्रै आम चुनाव हुने अवस्था छ, त्यो नेपाली काङ्ग्रेसको नेतृत्वले, प्रधानमन्त्रीको नेतृत्वमा रहेको सरकारले यो कम अवधिमा आए पनि प्रतिकूल अवस्थाको बावजुद पनि देश र जनताको लागि कमसेकम राम्रो काम गर्यो है, अथवा बिगार्ने काम गरेन है। धेरै 1.5 वर्षमा यति जटिल गठबन्धनलाई लिएर सबै राम्रो काम गर्नु सकिन्छ भन्ने आशा गर्नु र हामीले आश्वासन पनि दिनु हुँदैन होइन। तर कमसेकम देश र जनताको हित विपरीत काम गर्ने, बिगार्ने काम गर्नु छ नि, सपार्ने काम भएन भने बिगार्ने काम नगरौँ भन्ने हाम्रो सामाजिक भाषा छ नि त, हो त्यस्तो भयो भने पनि कमसेकम हुन्छ भन्ने हाम्रो चाहना हो। त्यो रूपमा सरकारको सञ्चालन र सरकारको मूल्याङ्कन तपाईँहरूले त्यही अर्थमा गरिदिनुपर्छ भन्ने मेरो धारणा हो। महासमितिको बैठकमा यो धर्मनिरपेक्षताको प्रसङ्ग उठेर यो चाहिँ वैदिक सनातन हिन्दू धर्म हुनुपर्छ नेपाल भन्ने प्रसङ्गमा छलफल भएर र एजेन्डा दर्ता भएको छ क्यारे यो डडेलधुराको सभापतिको नामबाट। त्यो धेरै नेताको सपोर्ट पनि भएको भन्ने सुनिएको छ। त्यो विषय महाधिवेशनमा उठ्छ या उठ्दैन, अथवा नेपाली काङ्ग्रेस यी विषयहरूमा के भन्छ, पुनर्विचार गर्ने मनस्थितिमा? अब के उठ्छ के उठ्दैन म अहिले केही भन्न सक्दिनँ। म नेपाली काङ्ग्रेस धार्मिक स्वतन्त्रता विश्वास गर्छ, संविधानमा धर्मनिरपेक्षता लेखेको छ, त्यो दुईटै एकअर्काको विरुद्धमा छैन भन्ने म ठान्छु। हिन्दू धर्मावलम्बीहरूको बाहुल्यता छ नेपालमा र म पनि हिन्दू हुँ, हिन्दू हुनुमा गर्व पनि छ। र संविधान र कानुनले कुनै पनि शब्दावलीले, कुनै पनि धाराले, कुनै पनि कानुनले हिन्दू धर्म अनुसारको आचरण गर्नको लागि निषेध गरेको छैन, बरु हौसला नै दिएको छ। त्यसकारण म अब यो बहसलाई त्यही रूपमा हेर्नुपर्दछ भन्ने लिन्छु। भारतीय जनता पार्टीको नेता अहिले काठमाडौँमा भेटघाटमा व्यस्त हुनुहुन्छ, सायद यहाँसँग भेट भएको हुनसक्छ, थाहा छैन। त्यो भेटघाट व्यक्तिगत मित्रताको भेटघाट छ कि राजनीतिक एजेन्डा पनि छ भेटघाटमा, छलफलमा छ कि? होइन, हिजो मेरो इन्डिया हाउसमै भेटघाट भएको थियो विजय चौथाईवालजीसँग। उहाँ विदेश विभागको प्रमुख हुनुहुन्छ, पहिलेदेखि मेरो चिन्जान पनि हो, धेरै साथीहरूको चिन्जान छ। अब यो हरेक पार्टीले आफ्नो, हामीले पनि विदेश विभाग बनाउँछौँ, अहिले कम भएको छ, त स्वाभाविक हो बनाउँछौँ। त्यो भेटघाट भएको छ। भेटघाटमा मैले 4-5वटा कुरा राखेको छु उहाँसँग। एउटा के भनेको छु भनेदेखि नेपाल सरकारको तर्फबाट अग्रिम भुक्तानी भइसकेको अवस्था हुँदाहुँदै पनि भ्याक्सिन आइसकेको छैन। त्यो चाहिँ तपाईँकै पार्टीको सरकार हो, तपाईँ गएर फर्केर गएर यो सन्देश सुनाइदिनुहोस् कि भ्याक्सिन दियोस् भनेर। नेपाल र भारतको जुन विशेष सम्बन्ध छ, यसै पनि मानवीय सम्बन्धको आधारमा काम गर्छ भने त्यो गरिदिनुहोस् भनेर अनुरोध गरेको छु मैले। दोस्रो कुरा, मैले नेपालको संविधानलाई भारतले अहिलेसम्म स्वागत गरेको छैन, बधाई दिएको छैन। नाकाबन्दी नै भयो, पछि गएर जब जारी भयो, जारी भइसकेपछि हामीले नोट लिएका छौँ भनेर भने विज्ञप्ति निकाले। त्यसपछि गएर संविधानको बारेमा अझै पनि छैन। संविधान दिवस हामी मनाउँछौँ, संविधान दिवस भनेर हामीलाई शुभकामना दिने, बधाई दिने भारतबाट अहिलेसम्म आएको छैन। त्यस कारणले अब जब कि यो संविधान अनुसार निर्वाचन पनि भइसक्यो, यो संविधानलाई मान्दैनौँ, बहिष्कार गर्छौँ, संविधान जनाउने पक्ष जुन नेपाली जनता थियो मधेसको, त्यसले चुनाव भाग पनि लिइसक्यो र नेपाल र भारतको बिचमा कतिपय भेटघाट भएको पनि छ। त्यस कारणले मैले उहाँ के रिक्वेस्ट गरेँ भनेदेखि
कि यो असोज आसिन 3 गते संविधान जारी भएको दिन सेप्टेम्बर 19 मा आउँदैछ। त्यो दिनमा भारत सरकार र भारतीय जनता पार्टीको तर्फबाट पनि संविधान दिवसको उपलक्ष्यमा नेपाली जनतालाई, नेपालको सरकारलाई शुभकामना दिने, बधाई दिने गरिदिनु भयो भने त्यो पुरै सन्देश मेरो तर्फबाट तपाईँको आफ्नो पार्टीलाई, पार्टी माध्यमबाट सरकारलाई, तपाईँको पार्टीको सरकार हो, पुर्याइदिनुहोस् मैले भने उहाँलाई। अब म पहिले भन्छु म। अनि अर्को तेस्रो कुरा मैले राखेको थिएँ, मोदीजीले जनकपुरमा आउँदाखेरि 100 करोड यो क्षेत्रको विकासको लागि अनुदान दिन्छु। अब भारत सरकारको कारणले या नेपाल सरकार के अरे आलस्यले गर्दा त्यो केही अगाडि बढ्न सकेको छैन। त्यस कारण त्यतातिर पनि दुवै सरकारले दिनु पर्यो। नेपालमा यो एकमात्र रहेको जनकपुर रेल जुन छ नि, त्यसको लागि पनि रोकिराखेको छ अहिलेसम्म। त्यसमा पनि नेपाल सरकार, भारत सरकार जसको कमजोरी हुनसक्छ त्यो पनि सञ्चालन र उद्घाटन गरिदिनु पर्यो। त्यसको उद्घाटन दुवै देशको प्रधानमन्त्रीकै तहबाट भइदिँदा राम्रो हुन्छ भन्ने हाम्रो चाहना हो। त्यो पनि पुऱ्याइदिनु होला। अनि बिजेपी र नेपाली काङ्ग्रेसको बिचमा डेमोक्रेसीमा के हुन्छ भने पार्टी टु पार्टी रिलेसन राखिराख्नुपर्छ। त्यस कारण नेपाली काङ्ग्रेस र बिजेपीको बिचमा पनि दलीय सम्बन्ध को लागि एक्सचेन्ज गर्ने, आदान प्रदान गर्ने भयो भनेदेखि नेपाल र भारतको बिचमा सम्बन्धलाई सदुपयोग गर्न पनि सजिलो हुन्छ। यो मैले 4-5 टोकर राखेको थिएँ। उहाँ सबै सकारात्मक रूपमा लिनु भएको छ मलाई। यहाँले दिएको सुझाव कार्यान्वयन हुनेमा आशावादी हुनुहुन्छ तपाईँ? अब त आफ्नो कुरा उहाँलाई भनेको छु होइन। यदि यहाँ सभापतिको लागि प्रतिस्पर्धा गर्नलाई अठोट गरिसक्नु भएको छ, त्यसमा पुनर्विचार गर्ने सम्भावना छैन भनिसक्नु भएको छ होइन। यहाँसँग नेपाली काङ्ग्रेसलाई पुनर्जीवन दिने, पुनर्ताजगी गर्ने, अघि हामीले स्वास्थ्यकै कुरा गऱ्यौँ, नेपाली काङ्ग्रेसको स्वास्थ्य उपचारका लागि र मतदातालाई, सङ्गठनका सदस्यहरूलाई आकर्षित गर्ने, भरोसा दिने कार्यक्रम के छ नि? 4-5 वटा पनि हाइलाइट गर्नु। होइन, मैले यो पार्टीको बारेमा देशको चुनावी घोषणापत्र जस्तो हुँदैन पार्टीको। नेपाली काङ्ग्रेसको पहिलो कुरा के छ भने सबै तहमा एउटा एकता निर्माण गर्ने। अब एकता निर्माण गर्नुको अर्थ के हो भनेदेखि नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो। लोकतान्त्रिक पार्टीमा एउटै पार्टीभित्र पनि अलग अलग विषयमा अलग अलग धारणा हुन्छ, तर सबैलाई सम्मानजनक रूपमा त्यो धारणालाई सम्बोधन गर्दै जाने भन्ने परिपाटी चलाउनु पर्दछ। जे निर्णय हुन्छ त्यो निर्णयलाई कार्यान्वयन गर्ने भनेपछि त्यो प्रक्रियालाई हामीले अवलम्बन गर्छौँ। एउटा त्यसकारण नेपाली काङ्ग्रेस, यो अर्थ भनेको मैले नेपाली काङ्ग्रेसलाई एकताबद्ध भएर अगाडि जानुपर्छ, लिएर जानुपर्छ भन्ने मेरो चाहना हो। दोस्रो के भनेदेखि सबभन्दा महत्त्वपूर्ण कुरा वैचारिक प्रतिबद्धता हो। वैचारिक प्रष्टता र प्रतिबद्धता। प्रष्टता नै नभएपछि त प्रतिबद्धता कहाँबाट आउँछ? त्यस कारणले कुनै पनि दल, यो राजनीतिक दल हुनको लागि पनि आइडियोलोजिकली, पोलिटिकली, थ्योरेटिकली तपाईँको बिलिफ हुनुपर्दछ, केमा विश्वास गर्छ। नेपाली काङ्ग्रेस मूल रूपमा नेपाली काङ्ग्रेस लोकतन्त्रमा विश्वास गर्छ। राष्ट्रियता, लोकतन्त्र र समाजवाद हाम्रो तपाईँको यो अपरिवर्तनीय हाम्रो चाहिँ मान्यता हो। त्यस कारणले नेपाली काङ्ग्रेस यसको बारेमा क्लियर हुनुपर्छ। र अहिले संविधान जुन हामीले निर्माण गरेका छौँ, प्रणाली जुन हामीले निर्माण गरेका छौँ, त्यो नेपाली काङ्ग्रेसको नेतृत्वमा निर्माण भएको हो। मैले अघि पनि भने। त्यस कारणले यसप्रतिको यसलाई लावारिस छोड्नु हुँदैन। अहिले कस्तो भनेदेखि कसैले, कम्युनिस्टहरूले भन्छ संहिता चाहिन्छ कि चाहिँदैन, संविधानै फेर्नुपर्छ कि भन्छ। त्यस कारणले यो देशमा कतिपटक संविधान फेर्दैन बनाउने। नेपाली काङ्ग्रेस म के चाहन्छु भनेदेखि, म सभापतिको उम्मेदवार किन भन्न चाहन्छु भने म मतदाताको बिचमा, जनताको बिचमा र अन्तर्राष्ट्रिय समाजको बिचमा म यो नेपाली काङ्ग्रेसको तर्फबाट भन्न चाहन्छु कि यो प्रणाली, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय प्रणाली हामीले ल्याएका हौँ र यसप्रति हामी प्रष्ट छौँ र प्रतिबद्ध छौँ। यो संविधान हामीले बनाएका हौँ, यसप्रति हामी प्रष्ट छौँ र यसप्रति हामी प्रतिबद्ध छौँ। त्यस क्लियरिटी एन्ड कमिटमेन्ट दुईवटा जोडिएको छ। विदाउट क्लियरिटी अबाउट द आइडियोलोजी, प्रिन्सिपल एन्ड सिस्टम, कमिटमेन्ट आउँदैन। क्लियरिटी भयो तर कमिटमेन्ट आएन भने पनि तपाईँ इम्प्लिमेन्टेसन हुँदैन। त्यस कारणले मेरो के छ भने यो कुराप्रति नेपाली काङ्ग्रेसलाई क्लियर गर्ने, नेपाली काङ्ग्रेसको भित्रमा कुनै भ्रम नहुने, जो छ नि तपाईँले भन्नुभयो नि, यो अहिले नेपाली काङ्ग्रेसभित्र पनि यो संघीयता खर्चिलो हो कि नआउने हो कि के हो, कहाँ हो। त्यस कारण म यो कन्फ्युजन दूर गर्न चाहन्छु। एज ए प्रेसिडेन्ट अफ नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय प्रणाली
मा कुनै भ्रम नहोस्, क्लियर होस् र प्रतिबद्धता म दिलाउन चाहन्छु सभापति। एउटा त्यो भयो। अर्को के छ भने युथ जेनेरेसनलाई नेपाली काङ्ग्रेसमा त्यो इन्ट्री गर्ने, ल्याउने, अवसर दिने पनि गर्नु पर्यो। अहिले क्रियाशील संस्थाको मा डबल भएको छ, त्यसमा धेरै साथीहरू 40 देखि 50% साथीहरू युथ जेनेरेसनका आउनु भएको छ। त्यस कारणले युवा पुस्तालाई अवसर दिनुपर्दछ भन्ने पनि नेपाली काङ्ग्रेसमा हो, मेरो विचार हो। त्यो समावेशिताको कुरा छ। पार्टी नेपाली काङ्ग्रेस सबैको हो। हिमाल पहाड तराईमा बसोबास गर्ने विविधताको अघि मैले चर्चा गरेँ, सबै विविधताको पार्टी हो यो। महिला, दलित, जनजाति, मधेसी, मुस्लिम सबैको हो नि त, अपाङ। त्यस कारणले यो अल्पसङ्ख्यक सबैको पार्टी हो। खस आर्य सबैको पार्टी हो। देखि यो सबैको पार्टी बनाउनुपर्छ साँचो अर्थमा भन्ने हो मेरो चाहना। यही 4-5वटा कुरालाई अगाडि यहीँ बढाएर यसलाई थ्योरेटिकली क्लियर हुने र कमिटेड हुने अहिले त्यो चाहेको छ जनताले, नेपाली काङ्ग्रेस। त्यस कारण यसको लागि र यो सबै कुराको लागि यो रुखछाप जुन छ यो सबै कुराको सिम्बल हो, सिस्टमको, कन्स्टिट्युसनको र यो युथ जेनेरेसनको अथवा यो डाइभर्सिटिजको यो सबै कुराको प्रतीक भन्नेको रुखछाप हो। अहिले के छ भने मान्छे कतिले त कस्तो भएको छ भने कि 4 तारे झन्डा 4 तारे भन्छ अनि भोट गर्ने बेलामा अर्को चुनावलाई चिन्ह दिइरहेको हुन्छ। त्यस कारणले मैले यो रुखछापलाई नेपाली काङ्ग्रेसको आइडियोलोजी, नेपाली काङ्ग्रेसको बिलिफ र नेपाली काङ्ग्रेसको पोलिसी, नेपाली काङ्ग्रेसको प्रोग्राम, नेपाली काङ्ग्रेसभित्र हुने पार्टिसिपेसन यो सबैसँग क्लियर रूपमा जोड्नु आज जरुरी भएको छ कि ताकि सबैले फिल गरोस्। यो वर्किङ क्लासले पनि, प्रोफेसनलले पनि, सिभिल सोसाइटीले पनि, कर्मचारीले पनि, मजदुरले पनि, विद्यार्थीले पनि फिल गरोस् यो हाम्रो पार्टी हो, यो रुख हाम्रो हो भनेर। हाम्रो पार्टी हो भनेर कसरी भन्ने, पार्टी भनेर मात्रै भएन, यो रुखछाप हाम्रो है भन्ने हामीले तपाईँको। त्यस कारण सबभन्दा बढी म यो प्रशिक्षण प्रतिष्ठानको प्रमुख भन्ने नेपाली काङ्ग्रेस हो। त्यो बेलादेखि मैले सबभन्दा बढी रुखलाई चर्चामा ल्याउन चाहेको छु। 4 तारे हुन्छ अनि रुखले बिर्सिन्छ मान्छे। त्यस कारणले अहिले किन भोट त 4 तारेमा हाल्दैन नि त, भोट त रुखमा हाल्छ। तर काङ्ग्रेसले वृक्षारोपण गर्न छोड्यो नि, रुख चिन्ह भए पनि होइन कि छोडेको छैन। पहिला जस्तो अभियान अहिले कोरोना कालले धेरै कुराहरू अस्तव्यस्त भएको छ, तर त्यस्तो छैन। त सभा सम्मेलन त रोकेको छैन कोरोनाले। सभा सम्मेलन पनि रोकेको छैन, धेरै रोकेको छैन। उपसभापति, यहाँले दृश्य टेलिभिजनसँग धेरै विषयमा चर्चा गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँको चाहिँ सभापतिको लागि उम्मेदवार हुने अठोट जुन छ त्यो सफल होस्। यहाँले हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद। दृश्य टेलिभिजन मार्फत आफ्नो नेपाली काङ्ग्रेसको, देशको र मेरो आफ्नो भूमिकाको बारेमा चर्चा गर्ने, सेयर गर्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद छ तपाईँलाई।